राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शकवृन्द, देशको स्थिति कति दर्दनाक बन्दै गएको छ त्यो हेर्नु छ भने एकचोटि आर्यघाट वा सरकारी अस्पताल जानुहोस्, जहाँ न सबले जल्ने पालो पाएको छ न त संक्रमितले उपचारका लागि बेड नै पाएका छन्। स्थिति कतिसम्म दयनीय बनेको छ भने सरकारी अस्पतालमा बेड नपाएपछि संक्रमितलाई चिसो पिँढीमै राखेर उपचार गरिराखिएको छ। अस्पतालको आँगनमा छटपटिरहेका संक्रमित त्यही जीवन गुमाइरहेका छन्। अझै अक्सिजनको हाहाकार उसै गरी मच्चिएको छ। तर महामारीको यस्तो घडीमा चर्को शुल्क असुल्ने निजी अस्पतालहरूले भने संक्रमितको उपचार गर्न धमाधम बन्द गर्न थालेका छन्। उनीहरू अनेकन बहाना देखाउँदै पन्छिन खोजिराखेका छन्। पाए लुट्ने, नपाए उपचार नै बन्द गर्ने, यही रणनीतिका साथ अधिकांश निजी अस्पतालले आफ्नो धन्दा चलाइरहेका छन् यो महामारीमा। आज हामी कार्यक्रममा सरकारी अस्पतालहरूको पिँढीमा संक्रमित छटपटाइरहँदा निजी अस्पतालहरूले संक्रमितको उपचार बन्द गरेको विषय देखाउँदैछौँ। कार्यक्रमको सुरुमा बेड नपाएपछि पिँढीमा छटपटाइरहेका संक्रमितहरूको व्यथा देखाउँदैछौँ, जसले सरकारी अस्पतालहरूले कति बिजोगका साथ संक्रमितहरूको उपचार गरिरहेका छन् भन्ने दर्शाउनेछ। काठमाडौँका यी कोरोना संक्रमित 3 दिनदेखि शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा उपचाररत छन्। कोभिडका कारण निमोनियाबाट ग्रसित उनलाई आइसियुको खाँचो छ। तर आइसियु त परको कुरा, सामान्य बेड समेत अस्पतालभित्र नपाएपछि उनी अस्पतालको बाहिरै चिसो पिँढीमा सुत्न बाध्य छन्। बाहिरै घाम पानी सहेर उनी कोभिडको उपचार गराइराखेका छन्। उनका आफन्त भन्छन्, नजाने यसरी गरिएको उपचार कति प्रभावकारी हुन्छ, तर कम्तीमा अक्सिजन पाइरहनु भएको छ, यो नै धन्य छ। यी संक्रमित जस्तै टेकु अस्पतालले 50 भन्दा धेरै संक्रमितलाई बाहिरै पिँढीमा राखेर उपचार गरिरहेको छ। भित्रका सबै बेड संक्रमितले भरिएपछि बाध्य भएर बाहिरै राखेर भए पनि उपचार गरिरहेको अस्पतालको भनाइ छ। हेर्नुहोस् अस्पतालको यो दर्दनाक अवस्था। टेकु अस्पतालका निर्देशक सागरराज भण्डारीका अनुसार हाल टेकु अस्पतालमा 124 जना कोरोना संक्रमितको उपचार भइरहेको छ, जसमध्ये 17 जना भेन्टिलेटरमा छन्। 50 जनाको भित्र बेड भरिएका कारण बाहिरै राखेर उपचार गरिराखिएको छ। निर्देशक राज भण्डारी भन्छन्, उपचार नै नहुनु भन्दा कम्तीमा बाहिरै राखेर भए पनि उपचार गरिराखेका छौँ। यो हाम्रो बाध्यता हो। निजी अस्पतालले पनि सहज रूपमा उपचार गरेको भए सायद यो स्थिति नहुने उनको भनाइ छ। निजी अस्पताल अधिकांश मानिसको पहुँचमा छैन, हैन? अधिकांश अब हुनसक्छ 10 देखि 20% जनताको पहुँचमा थियो होला अधिकांश निजी अस्पताल। एउटै पब्लिकले बिचरा 40,000 50,000 दिनु किन कहाँ सक्छ? सक्दै सक्दैन, हैन? हामी जस्तो कर्मचारीले सक्दैन भने अरू सर्वसाधारणको कुरै छोड्दिनुहोस्। यो बिचमा चाहिँ उनीहरूले पनि देशमा पेन्डेमिक भएकोलाई उनीहरूको सोसियल रेस्पोन्सिबिलिटी हो, सरकारले सहयोग गर्नुपर्ने हो। सरकारले तिमीहरूले चार्ज लगाउँछ भने सरकारले जति भनेको त्यसको चाहिँ 50% तिमीहरूले चार्ज लगाऊ, अरू हामीले दिन्छौँ भनिरहेका छन्। त्यसले गर्नुपर्नेमा अब त्यति सहयोगी वातावरण पनि तिनीहरूबाट चाहिँ भएन, होइन? तिनीहरू भएन जसरी हामीले गरिराखेका थियौँ नि। जस्तै उनीहरूको 50वटा बेड भन्दाखेरि उनीहरूले 75 राखे के फरक परेको थियो त, होइन? त्यो पनि उनीहरूको एउटा सेवा, जति सेवा दियो त्यतिबाट इन्कम त पाइराखेकै हुन्छ नि त, होइन? त्यो चाहिँ तिनीहरूले गर्न सकेनन्। त्यसले गर्दाखेरि बाध्य भएर हामी सरकारी अस्पतालले गरेका हौँ। सरकारी अस्पताल पनि अरू अस्पतालको त मैले नामै लिन्न। जस्तै बीले त्यति रेस्पोन्स गर्न सकेन, टिचिङले अलिअलि गरेको छ, होइन? त्यसपछि ट्रामाले अलिअलि भर्खर सुरु गर्न आएको छ। अब अरू अस्पताल त खासै छैनन्। त्यसले अब गरेपछि बाध्य भएर मैले बाध्यता पनि हो, मानवीयता भयो। त्यसले गर्दाखेरि मानिसहरूलाई जो तत्कालै रेस्पोन्स पनि भएको छ।
अरू अस्पतालमा चाहिँ बिरामी भएर चाहिँ तपाईँको ओपिडी पनि हुँदैन, हामी कहाँ चाहिँ हरेक दिन ओपिडी हुन्छ यिनीहरूको। टेकु अस्पतालमा हरेक दिन 50 देखि 60 जना उपचारका लागि आइपुग्छन्। त्यसमध्ये 15 देखि 20 जना भर्ना हुन्छन्। बिरामीको चाप बढ्दै गएपछि अस्पतालले वैशाख 16 गतेदेखि नै अस्पताल बाहिर राखेर उपचार गर्न सुरु गरेको थियो। बिरामीको चाप जसरी बढेको छ त्यसै गरी यहाँ पनि अक्सिजनको बिस्तारै अभाव चर्किन थालेको छ। अक्सिजनको आपूर्ति सहज नभए अब आँगनमा राखेर समेत संक्रमितको उपचार गर्न गाह्रो पर्ने निर्देशक राज भण्डारी बताउँछन्। बिहानदेखि बेलुकासम्म चाहिँ एउटै सप्ताहले चाहिँ दिन सकेन। 400-500 वटा चाहिँ सिलिन्डर अ डे भनेको नट अ जोक, एकदमै हेक्टिक हुन्छ, असाध्यै गाह्रो हुन्छ। अब यसले गर्दाखेरि एकदमै होल फोर्स चाहिँ त्यसमा लगाउनु पर्ने गाह्रो भयो। अब खुसीको कुरा आजै मात्र लिक्विड प्लान्ट फेरि आइपुग्यो होइन। हजुर। अब लिक्विड प्लान्ट आउँछ, मलाई एक हप्तालाई गाह्रो हुँदैन, एक हप्तापछि फेरि रिफिलिङ गर्न टाइममा आइदियो भने व्यवस्थापन हुन्छ, नत्र चाहिँ गाह्रो हुन्छ मलाई। अब चाहिँ त्यो मात्र होइन, अब आइसियु भेन्टिलेटर बाहेक अरू ठाउँमा पनि बिरामी थुप्रै मैले राखेको छु नि होइन। अरू ठाउँमा बिरामी राखेको छु, त्यो बिरामी राखेको भएर त मलाई तिनीहरूलाई चाहिँ सिलिन्डरहरू पुर्याउन गाह्रो हुन्छ। अनि पहिले प्रायः जस्तो 40-50 सिलिन्डर खर्च हुन्छ भने 150-200 खर्च हुन्छ। चुनौती छ, तर हामी सेवा दियो भन्दैमा एकदमै बढाएर सबै गरेर चाहिँ हामी चाहिँ दिन सक्दैनौँ। म्याक्सिमम भनेको त्यही हो। यो राष्ट्रिय ट्रमा सेन्टर, जसलाई हाल कोभिड अस्पतालका रूपमा रूपान्तरण गरिएको छ, यहाँ संक्रमितलाई बाहिर नै राखेर उपचार गर्नुपर्ने अवस्था त आइसकेको छैन, तर अक्सिजनको भने हाहाकार छ। यो दृश्य हेर्नुहोस्। यी व्यक्ति भर्खरै एम्बुलेन्समा राखिएकी आफ्ना आफन्त महिलाका लागि असिन पसिन भएर अक्सिजनको जुगाड गरिरहेका छन्, सिलिन्डर घिसारिरहेका छन्। भित्र संक्रमित छटपटाइरहेका छन्, बाहिर आफन्त अक्सिजनको खोजीमा तडपिरहेका छन्। आफन्तको एउटै ध्याउन्न छ, एक सिलिन्डर मात्रै अक्सिजन जुगाड गर्न पाए भित्र छटपटिएका आफ्ना मान्छेलाई बचाउन सकिने थियो। निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार गर्न नसक्ने भनेर हात उठाइरहँदा सरकारी अस्पतालहरूमा भने संक्रमितको चाप थेगी नसक्नु गरी बढेको छ र सँगै अक्सिजनको अभावका कारण कैयौँ बिरामीहरूले अकालमा ज्यान गुमाइराखेका छन्। हामी यतिखेर राष्ट्रिय ट्रमा सेन्टरमा छौँ। यहाँको अवस्था नि त्यही छ। आफन्त आफै अक्सिजनको जोगाड गरिराखेका छन्, अक्सिजनको सिलिन्डर बोकेर आफन्त आफै हिँडिराखेका छन्, अक्सिजनको खोजीमा भौतारिराखेका छन्। राष्ट्रिय ट्रमा सेन्टरमा अक्सिजनको कति हाहाकार छ भन्ने कुरा स्वयं अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले बिहिबार लेखेको यो स्टाटसले पनि गर्छ। अक्सिजन उद्योगले तोकिएको समयमा तोकिएको परिमाणमा अक्सिजन उपलब्ध गराउन नसक्दा आँखै अगाडि बिरामीको मृत्यु भएको भन्दै उनले दर्दनाक स्थितिको वर्णन गरेका छन्। डाक्टर पौडेलले फेसबुकमा लामो स्टाटस लेख्दै अक्सिजन उद्योगले ट्रमामा पठाउन तयार पारेको अक्सिजन प्रहरीका माथिल्ला तहका व्यक्ति आएर लगेका कारण उपलब्ध गराउन नसकेको जवाफ दिएको बताएका छन्। पहुँचवाला हुँ भन्नेहरूले जबरजस्ती रूपमा सिलिन्डर नियन्त्रणमा लिएर घरमै लैजाने गरेका कारण पनि उपत्यकामा थप अक्सिजन समस्या बढेको उनको भनाइ छ। उनले फेसबुकमा लेखेका छन्, आँखै अगाडि धेरै मृत्यु देखिरहेको छु, म जस्तै जीवनहरू तिमीहरूलाई बचाउन सकिन, माफ गर, हार्दिक श्रद्धाञ्जली प्रिय जीवनहरू। टेकु र राष्ट्रिय ट्रमा सेन्टरमा मात्रै होइन, राजधानीका अन्य सरकारी अस्पताल वीर, शिक्षण अस्पताल महाराजगञ्ज, पाटन लगायतका अस्पतालमा पनि संक्रमितहरू खचाखच भरिएका छन् भने अक्सिजनको अभावले पिरोल्न थालेको छ। सरकारी अस्पतालले यो बिजोगका साथ संक्रमितको उपचार गरिरहँदा निजी अस्पतालहरू भने भाग्न खोजिरहेका छन्। महामारीमा आफ्नो कुनै दायित्व नहुने जसरी पन्छिन खोजिरहेका छन्। संक्रमितको भर्ना लिन नै बन्द गरेका निजी अस्पतालहरूको फियरिस्त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाई लाइनमा सरकारी अस्पतालले पिँढीमा राखेर संक्रमितको उपचार गरिरहँदा निजी अस्पतालहरूले बेड खाली राखेर उपचार बन्द गरेको
विषय देखाइरहेका छौँ। सरकारी अस्पतालले पिँढीमा राखेर सङ्क्रमितको उपचार गरिरहँदा कैयौँ निजी अस्पतालले भने उपचार नै बन्द गरेका छन्। सङ्क्रमितको भर्ना नै लिन छाडेका छन्। महामारीका बेला सक्दो कमाउ धन्दा चलाएका उनीहरू सरकारले कडाई गर्न थालेपछि उपचार नै बन्द गर्न थालेका छन्। महामारीमा जनताको उपचार नै नगर्ने निजी अस्पताललाई तपाईँ पनि चिनिराख्नुहोस्। हेर्नुहोस् यिनको फेरिस्त। अक्सिजनको अभावलाई देखाउँदै धमाधम निजी अस्पतालहरूले नयाँ बिरामीको भर्ना लिन बन्द गर्न थालेका छन्। हालसम्म करिब 1 दर्जन अस्पतालले कोभिडका नयाँ बिरामी भर्ना नलिने भन्दै उपचारबाट हात झिकेका छन्, जसमा अधिकांश ठूला र चर्को शुल्क असुल्दै आएका अस्पतालहरू छन्। ग्रान्डी, मेडिसिटी, ओम अस्पताल, नेपाल मेडिकल कलेज, भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल, ग्रिन सिटी, दीर्घायु गुरु अस्पताल एन्ड रिसर्च सेन्टर, मनमोहन मेमोरियल, भक्तपुर अस्पताल लगायत रहेका छन्। काठमाडौँको ग्रान्डी इन्टरनेसनल हस्पिटलले अब नयाँ बिरामी भर्ना नलिने जनाएको छ। नेपाल सरकारको नियम अनुसार दैनिक 100 सिलिन्डर मात्र अक्सिजन प्राप्त हुने भएकाले चाहे अनुसार थप बिरामीको भर्ना गरी उपचार गर्न असमर्थ रहेको जनाएको हो। अस्पतालले सूचना प्रकाशन गरी आवश्यकता अनुसार अक्सिजनको मात्रा प्राप्त भए मात्र नयाँ बिरामी भर्ना गर्न सकिने स्पष्ट पारेको छ। ललितपुर नक्खु स्थित नेपाल मेडिसिटी अस्पतालमा कोभिड-19 का बिरामीको लागि अक्सिजन अभाव भएको जनाएको छ। अस्पतालमा अहिले 120 भन्दा बढी कोरोना संक्रमित र 100 हाराहारीमा अन्य बिरामीको उपचार भइरहेको अस्पतालका प्रवक्ता डाक्टर राज राणाले बताए। अस्पतालमा अक्सिजनको सहज आपूर्तिको सुनिश्चित नभएसम्म कोभिडका जटिल बिरामीको नयाँ भर्ना लिन असमर्थ रहेको विज्ञप्ति मार्फत जनाएको छ। काठमाडौँको ओम अस्पतालले पनि सरकारको नियन्त्रित कोटामा आउने अक्सिजन आपूर्ति अपर्याप्त रहेको जनाउँदै कोभिडका नयाँ बिरामी भर्ना गर्न नसकिएको जनाएको छ। अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, चिकित्सक, नर्स लगायतका मानव संसाधन पर्याप्त रहेको अवस्थामा पनि अक्सिजन अभावका कारण नयाँ बिरामी भर्ना गर्न असमर्थ रहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। जोरपाटी स्थित नेपाल मेडिकल कलेजले अक्सिजन सकिएपछि कोरोना संक्रमित बिरामीलाई डिस्चार्ज गर्न सूचित गरेको छ। अस्पताल प्रशासनले मङ्गलबार सूचना जारी गर्दै अक्सिजन सप्लाई गर्ने कम्पनीको मेसिन बिग्रिएकाले तत्काल अक्सिजन उपलब्ध हुन नसकेको र अन्यन्त्रबाट पनि अक्सिजन नपाएकाले मङ्गलबार साँझ 4 बजेदेखि संक्रमित बिरामीले आफैले व्यवस्था गर्न भनेको थियो। रूपन्देहीको भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सले पनि अक्सिजन अभाव भएको भन्दै बिरामीको उपचार गर्न नसक्ने भएको छ। अस्पतालले सोमबारदेखि नयाँ बिरामी भर्ना लिन छाडेको छ। दैनिक 200 संक्रमित बिरामीको उपचार गर्ने अस्पतालले त्यसका लागि दैनिक 700 सिलिन्डर आवश्यक पर्ने बताएको छ। यस्तै ग्रिन सिटी अस्पतालले पनि वैशाख 29 गते अक्सिजन नभएका कारण कोभिडका नयाँ बिरामी लिन नसकिने बताएको छ। उसले उपचाररत बिरामीलाई समेत जुनसुकै बेला स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको जनाएको छ। एक विज्ञप्ति जारी गर्दै अस्पतालले अक्सिजन आपूर्तिमा समस्या आएकाले नयाँ भर्ना गर्न नसक्ने र उपचाररत बिरामीलाई समेत सार्नुपर्ने अवस्था आउन सक्ने अस्पतालले जनाएको हो। ग्रिन सिटी अस्पतालमा हाल आइसियुमा 10 र हाई केयर युनिटमा 30 जना संक्रमित उपचाररत छन्। दीर्घायु गुरु अस्पताल एन्ड रिसर्च सेन्टरले पनि अक्सिजनको चर्को अभाव भएकाले संक्रमितको उपचार गर्न नसकिएको जनाएको छ। अस्पतालले अब नयाँ बिरामी भर्ना लिन नसकिने पनि प्रष्ट पारिसकेको छ। सरकारले भने अस्पतालहरूमा पर्याप्त उपलब्ध गराउने भन्दा पनि कोटा तोकेर सिलिन्डर वितरण गर्न थालेको छ। स्वयम्भूको मनमोहन मेमोरियल अस्पताल र धापासी स्थित ग्रिन सिटी अस्पतालले कोरोना संक्रमितका नयाँ बिरामी भर्ना लिन बन्द गरेका छन्। वैशाख 29 गते मनमोहन मेमोरियलले एक विज्ञप्ति जारी गर्दै अक्सिजन मौजदात नरहेको भन्दै नयाँ बिरामी नलिने बताएको हो। बेडको समस्या नभए पनि अक्सिजनको आपूर्तिमा आएको समस्याले गर्दा बिरामी लिन नसकिएको अस्पतालले जनाएको छ। यस्तै मध्यपुर थिमी स्थित मध्यपुर अस्पतालले अक्सिजन सकिएको जनाउँदै अब कोभिड-19 का बिरामीको उपचार नगर्ने जनाएको छ। अस्पतालका निर्देशक डाक्टर रविना प्रधानाङ्गले मङ्गलबार विज्ञप्ति सार्वजनिक गर्दै मध्यपुर अस्पतालले अब कोभिडका नयाँ बिरामी भर्ना गर्न नसकेको जनाएको हो।
अस्पतालमा उपचार गराइरहेका बिरामीहरूलाई पनि अक्सिजन नहुँदा कठिनाई आएको अस्पतालका अध्यक्ष विष्णुराज कार्कीले जानकारी दिए। निजी अस्पतालहरूमा यसरी कोरोना संक्रमितको भर्ना गर्न नसक्ने भन्दै धमाधम विज्ञप्ति निकालेको प्रति काठमाडौँ प्रशासनले गम्भीर ध्यान आकर्षण भएको जनाउँदै मानवीय संवेदनशीलतामा ध्यान दिन आग्रह गरेको छ। वर्तमान परिस्थितिमा संक्रमण नियन्त्रणका लागि अस्पताल, औषधि तथा अक्सिजनको व्यवस्थापनमा सबै पक्ष क्रियाशील भइरहेको जानकारी गराउँदै अक्सिजनको अभावलाई पूर्ति गर्न सबै पक्षबाट भइरहेको प्रयासलाई नजरअन्दाज गर्दै सार्वजनिक सूचनाका नाममा सर्वसाधारण जनतामाथि त्रास फैलाउने कार्य नगर्न पनि प्रशासनले अनुरोध गरेको छ। यस्ता अस्पतालमाथि कारबाही गर्ने भन्दा प्रशासन केवल आग्रहमा सीमित बन्दा उनीहरूको मनोमानी थप बढेको छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा सरकारी अस्पतालले पिँढीमा राखेर संक्रमितको उपचार गर्दा निजी अस्पतालले उपचार नै बन्द गरेको विषय देखाइरहेका छौँ। सँगै अत्यास लाग्दो गरी बढेको मृत्यु दर पनि देखाउँदैछौँ। पछिल्लो समय सबैभन्दा धेरै कोरोना संक्रमितको मृत्यु अक्सिजनको अभावका कारण भइरहेको छ। अभाव यति धेरै चर्किएको छ कि संक्रमितका आफन्तहरू अक्सिजन प्लान्टमै पुगेर सिलिन्डर खोसाखोस गरिरहेका छन्, तर पनि आफन्त बचाउन सकिरहेका छैनन्। पछिल्लो एक हप्तामा मात्रै कोरोनाबाट नेपालमा 1281 जनाको मृत्यु भएको छ। मृत्यु दर अत्यास लाग्ने गरी बढेको छ। गत वर्ष भारतमा घटेको केही सातामै नेपालमा पनि कोरोनाको संक्रमणको ग्राफ ओह्रालो लागेको थियो। यसपल्ट भारतमा संक्रमण दर घट्ने क्रम सुरु हुँदा समेत नेपालमा भने संक्रमण घट्न सकेको छैन। पछिल्लो एक सातामा 14% संक्रमण बढेको छ, तर मृत्युदर भने अत्यास लाग्दो गरी बढेको छ। पछिल्लो एक साता अर्थात् वैशाख 28 गतेदेखि जेठ 3 गतेसम्म मात्रै कोरोनाबाट 1356 जनाको मृत्यु भएको छ, ताकि अघिल्लो साता अर्थात् वैशाख 21 देखि 27 गतेसम्म 585 जनाको मृत्यु भएको थियो। यो भनेको अघिल्लो साता भन्दा यो साता 331%ले धेरै हो। नेपालमा कोरोना संक्रमण दर अझै केही साता स्थिर रहने वा बढ्ने र बिस्तारै 2 देखि 4 सातापछि घट्ने विज्ञहरूको अनुमान छ। छिमेकी भारतमा कोरोना संक्रमण उच्च बिन्दुमा पुगेर केही मत्थर हुन लागेसँगै नेपालमा पनि त्यस्तै हुने विज्ञहरूले अनुमान गरेका छन्। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीका अनुसार संक्रमण करिब एक सातासम्म यथावत रहने वा बढ्ने, त्यसपछि केही समय स्थिर रहेर ओह्रालो झर्न थाल्ने उनको अनुमान छ। इन्कुबेसन पिरियड भनेको मान्छेको शरीरमा त्यो चाहिँ भाइरस पसिसकेपछि 14 दिनभित्र लक्षण निक्लिने हो। त्यस भन्दा अगाडि शरीरमा प्रवेश गरिसकेको भन्दा मतलब त्यसैले अब यो चाहिँ अनि 1-2 दिन चाहिँ यो चाहिँ बढ्न पनि सक्छ। त्यसपछि यो चाहिँ निश्चित रूपमा यो चाहिँ केही न केही मत्तर भएर घट्ने क्रममा जान्छ भन्ने चाहिँ मेरो विश्वास छ। तर मृत्युदर भने बढेको छ। विज्ञहरूका अनुसार गत वर्ष भारतमा संक्रमण घटेको केही सातामै नेपालमा पनि घट्न थालेको थियो। कोभिड-19 को सन्दर्भमा भारत र नेपालको टाइमलाइनमा 2 देखि 4 सातासम्मको फरक देखिएको छ। 2 साता अघि भारतमा अक्सिजनको हाकार, अस्पतालमा मृत्यु लगायतका खबर आएका थिए। त्यस्तै दृश्य यहाँ अहिले देखिएको उनको भनाइ छ। अर्का जनस्वास्थ्यविद डाक्टर शरद ओन्तले पनि न्यूनतम 1 सातासम्म कोभिडको केस बढ्दै जाने, त्यसपछि स्थिर भएर पुनः कम हुन थाल्ने आकलन गरे। संक्रमणको चाहिँ जुन त्यो एउटा चक्र चाहिँ तोडिन्छ, त्यो चक्र तोडी पछाडि त्यो देखिनको लागि अथवा संक्रमणको गति घट्नको लागि केही समय चाहिँ लाग्छ। त्यो चाहिँ स्वाभाविक हो। त्यसकारण आजभोलि नै यो नघट्दैमा यसले काम गरेन भन्ने कुरा चाहिँ होइन। परीक्षण गरेको अनुपातमा पोजिटिभ देखिएको रेट असाध्यै उच्च छ। त्यो उच्च हुनुको एउटा संकेत के छ भने हामीले यथेष्ट रूपमा चाहिँ परीक्षण गर्न सकेका छैनौँ भन्ने कुरा पनि त्यो पनि एउटा संकेत हो। त्यसैले गर्दाखेरि सायद हामीले सबै संक्रमितहरूलाई अझै पनि पहिचान गर्न सकिरहेका छैनौँ। त्यो यो आवश्यकता अनुसार परीक्षण हुन नसकेकै कारणले गर्दाखेरि सायद सबै संक्रमितहरू पहिचान हुन नसकेको चाहिँ हुन पक्कै सक्छ। नेपालमा कोभिड-19 संक्रमण पछिल्ला 3 सातामा अत्याधिक फैलिएको हो। संक्रमितको तथ्याङ्क उकालो लाग्न थालेको भने चैत अन्तिमबाट हो।
गत चैत 29मा 3125 नमुनाको PCR गर्दा 9.69% अर्थात् 303 जनामा संक्रमण देखिएको थियो। चैत 29 देखि एक साता अर्थात् वैशाख 4 गतेसम्ममा 3966 जना संक्रमित थपिएका थिए। वैशाख 5 गतेदेखि 11 गतेसम्म 13,429 जना नयाँ संक्रमित भेटिएका थिए। चैत 29 देखि जेठ 1 गतेसम्म 1,68,580 जनामा संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा 22,087 जनामा कोरोना परीक्षण गर्दा 9,247 जना अर्थात् 41.86% कोरोना पुष्टि भएको छ भने सोमबार मात्रै 214 जनाको मृत्यु भएको छ। शनिबार अर्थात् जेठ 1 मा 187 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको थियो। यो साता वैशाख 28 गते एकै दिनमा 225 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। दोस्रो लहर सुरु भएपछिको पछिल्लो एक महिनामा मात्रै नेपालमा कोरोनाबाट 2012 जनाको मृत्यु भएको छ। अघिल्लो महिना चैतमा 44 जनाको मृत्यु भएको थियो। यस्तै नेपालमा पछिल्लो एक हप्तामा 60,646 जना संक्रमित थपिएका छन्। वैशाख 1 देखि जेठ 3 गतेसम्म 1,83,456 जना कोरोनाबाट संक्रमित भएका छन्। सोमबारसम्म कोरोनाबाट देशभर 4,64,218 जना संक्रमित भएका छन् भने 5,215 जनाको मृत्यु भएको छ। पछिल्लो एक सातामा कुन दिन संक्रमित र मृत्यु कति? वैशाख 28 गते मृत्यु 225, संक्रमित 9,317। वैशाख 29 गते मृत्यु 168, संक्रमित 9,238। वैशाख 30 गते मृत्यु 214, संक्रमित 8,842। वैशाख 31 गते मृत्यु 203, संक्रमित 8,467। जेठ 1 गते मृत्यु 187, संक्रमित 8,167। जेठ 2 गते मृत्यु 145, संक्रमित 7,368। जेठ 3 गते मृत्यु 214, संक्रमित 9,247। हो, यो तथ्याङ्कले भन्छ स्थिति भयावह बनेको छ। अस्पताल र आर्यघाटको दृश्यले पनि यही भन्छ, सचेत बन्नुहोस्। संक्रमित भएपछि यहाँ भर्ना समेत पाउन मुस्किल छ। तर निजी अस्पतालहरूले जुन खालको दादागिरी देखाइराखेका छन् ती माथि भने बेलैमा कारबाही गर्ने सरकारले हिम्मत गरोस्। हौस् त, आजलाई सरकारी अस्पतालले पिँढीमा राखेर संक्रमितको उपचार गर्दा कैयौं निजी अस्पतालले उपचार नै बन्द गरेको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।